नमस्कार। कक्षा 6 मा अध्ययनरत प्यारा विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा तपाईहरू सबैजनालाई हार्दिक स्वागत गर्दछु। विद्यार्थी भाइ बहिनीहरू, अघिल्लो कक्षामा हामीले नेपाली संस्कृति पाठका बारेमा अध्ययन गरेका थियौं। यसका विभिन्न विषयवस्तुहरू बुझेका थियौं अनि यसका साथमा रमाइला क्रियाकलापहरू पनि तपाईहरूले गर्नुभएको थियो। भाइ बहिनीहरू, आजको कक्षामा चाहिँ हामीहरू पाठ 4 छोरालाई चिठीसँग सम्बन्धित रहेर विभिन्न क्रियाकलापहरू गर्नेछौँ। भाइ बहिनीहरू, तपाईहरूले आफ्ना लागि चाहिने पाठ्यपुस्तक, कापी, कलम तयारी अवस्थामा राखिसक्नु भएको छ, होइन त? पक्कै पनि। स्याबास विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू मेहनती हुनुहुन्छ, जाँगरिलो हुनुहुन्छ। तपाईहरूको मेहनत र जाँगरलाई स्याबासी दिन मन लागेको छ। भाइ बहिनीहरू, पाठ्यपुस्तकको पाठ 4 पल्टाउनुहोस् त। पृष्ठ 32 मा हेर्नुहोस् त भाइ बहिनीहरू। हो, तपाईहरूले देखिसक्नुभयो। पाठ 4 पूर्व पठन भनेर लेखिएको छ अनि विभिन्न चित्रहरू पनि देख्नुभयो। हेर्नुहोस् त भाइ बहिनीहरू। पक्कै पनि पाठ्यपुस्तक सँगसँगै मैले ल्याएका क्रियाकलापहरू पनि हेर्नुहोस्। हेर्नुहोस् है त। हेर्नुहोस् त भाइ बहिनीहरू, यो के को चित्र हो? पक्कै पनि तपाईहरूले यो चित्र त देख्नु भएको छ। यो खाम हो। अब अर्को चित्र हेर्नुहोस् है त भाइ बहिनीहरू। यो के को चित्र होला? भाइ बहिनीहरूले अनुमान लगाइसक्नुभयो। तपाईहरूले होला घरको छेउछाउमा अनि सडकका पेटीहरूमा पनि यस्तो चित्र देख्नु भएको छ। यहाँ चाहिँ चित्र हो, तपाईले वास्तविक यस्तो वस्तु पनि देख्नु भएको छ। हो, यसलाई पत्र मञ्जुसा भन्छन्। यसको काम चाहिँ के होला त भाइ बहिनीहरू? पक्कै पनि यसको काम हामीले आफूले लेखेका चिठीहरू पत्र मञ्जुसामा राख्छौँ। पत्र मञ्जुसामा यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ हामीले चिठी खसाल्छौँ अनि हामीले यहाँ राखेका चिठीहरू हामीले जुन ठेगानाका लागि चिठी लेखेका हौँ, जसका लागि चिठी लेखेका हौँ, सम्बन्धित व्यक्तिले चिठी प्राप्त गर्छन्। पक्कै पनि भाइ बहिनीहरू, अब अर्को चित्र हेर्नुहोस् है त। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूलाई यो चित्र त सजिलो लाग्छ। यो चित्र देखेरै चिनिसक्नु भएको छ। के को चित्र हो भन्नुहोस् त? स्याबास भाइ बहिनीहरू, यो रेडियोको चित्र हो। हेर्नुहोस् त। रेडियोको काम के होला? रेडियोको काम त धेरै छ। हामीले यसबाट खबरहरू आदान प्रदान गर्ने गर्छौँ, हो त? होइन होइन, खबरहरू आदान प्रदान हुँदैन। रेडियोबाट हामीहरूले खबरहरू सुन्ने गर्छौँ। खबरलाई समाचार पनि भन्ने गर्छौँ। यसका साथमा विभिन्न व्यक्तिहरूका लागि रमाइला लाग्ने कार्यक्रमहरू, सूचनामूलक कार्यक्रमहरू, हो त विद्यार्थी भाइ बहिनीहरूका लागि पठन पाठनसँग सम्बन्धित कार्यक्रम पनि हामीले सुन्ने गर्छौँ। त्यति मात्र कहाँ हो र? रेडियोमा बाल कार्यक्रम, गीत सङ्गीत यस्ता थुप्रै कार्यक्रमहरू बज्ने गर्छन्, होइन त? पक्कै पनि। अब अर्को चित्र हेर्नुहोस् त भाइ बहिनीहरू। आहा, कस्तो राम्रो चित्र। हेर्नुहोस् त, यहाँ के देखिराखेको छ? बादल छ, डाँडाकाँडाहरू देखिन्छन् अनि समुद्र जस्तो, पोखरी जस्तो। हेर्नुहोस् त, यसको क्षेत्र चाहिँ धेरै ठुलो छ, फराकिलो छ जस्तो देखिरहेको छ। हो, यस्ता दृश्यहरू हामी कहाँ हेर्न पाउँछौँ भाइ बहिनीहरू? अवश्य भाइ बहिनीहरूले यस्ता दृश्य त देखिरहनु भएको छ। यस्ता दृश्यहरू हेर्ने सामग्री टेलिभिजन हो। तपाईहरूले अघि रेडियोमा हामीले छलफल गरे जस्तै टेलिभिजनमा हामीले के कस्ता कार्यक्रमहरू हेर्छौँ, के कस्ता कार्यक्रमहरू टेलिभिजनका माध्यमबाट प्रसारण हुन्छ, यसका बारेमा पनि बुझिहाल्नुहुन्छ, भन्न सकिहाल्नुहुन्छ, होइन त? अवश्य पनि। अब अर्को चित्र हेरौँ है त। भाइ बहिनीहरू, यो चित्र के को होला? यहाँ गैँडा देखिरहनु भएको छ। यो चित्रलाई गैँडाको चित्र भन्नुभन्दा पनि हामी कसरी बुझौँ भने, हेर्नुहोस् त। हेर्नुहोस् त भाइ बहिनीहरू, रु 10 एक सिङ्गे गैँडा नेपाल। नेपाल अङ्ग्रेजीमा पनि लेखिएको छ, अङ्ग्रेजीमा अनि 10 लेखिएको छ। हो, यो यस्तो चित्रलाई यसलाई टिकट भन्ने गरिन्छ। टिकट हो यो। हामीले चिठी पठाउँदाखेरि यस्ता टिकटको प्रयोग गर्नुपर्छ। यदि टिकट टाँसिएन भने हामीले पठाएको चिठी
अघि हामीले पत्र मञ्जुसामा चिठी खसाल्ने कुरा गरेका थियौँ नि, हो त्यो चिठी सम्बन्धित व्यक्तिले पाउन सक्दैनन्। हो, त्यसैले हामीले चिठी आदान प्रदान गर्दा, चिठी पठाउँदा अनिवार्य रूपमा टिकटको प्रयोग गर्नुपर्छ। भाइ बहिनीहरू, कतिपय नानी बाबुहरूले त टिकटको सङ्ग्रह गर्ने पनि काम गर्छन्। हो त, टिकटमा विभिन्न पक्षीहरू, जनावरहरू, विभिन्न व्यक्तित्वहरू अनि नेपालका प्रसिद्ध स्थानहरूको बारेमा, ठाउँको बारेमा समय समयमा नेपाल सरकारले टिकटको प्रकाशन गर्ने काम गर्छ। तिनै टिकट छापिएपछि हामीले प्रयोग गर्ने गर्छौँ अनि टिकटको मूल्य हुन्छ कुनै 1 रुपैयाँ, कुनै 2 रुपैयाँ, कुनै 5 रुपैयाँ जाने टिकट, कुनै चाहिँ 10 रुपैयाँ जाने टिकट। टिकटको मूल्य हुन्छ, हामीले मूल्य तिरेर टिकट प्राप्त गर्छौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले पाठ 4 पूर्व पठन खण्डमा भएका चित्रका बारेमा छलफल गऱ्यौँ अनि तपाईहरूले पनि चित्रका बारेमा बुझेका कुराहरू, छलफलबाट पाएका प्राप्त गरेका कुराहरू आफ्ना साथीहरूसँग छलफल गर्नुहोस् अनि आफ्ना अभिभावकसँग पनि छलफल गर्ने गर्नुहोस्। यसो गर्दा कस्तो रमाइलोसँग विषयवस्तु बुझिन्छ, होइन त? पक्कै पनि। विद्यार्थी भाइ बहिनीहरू, अब म तपाईहरूलाई पाठ्यवस्तुतर्फ अगाडि बढाउँछु। हेर्नुहोस् है त। पाठ 4 छोरालाई चिठी। पाठ्यपुस्तकमा पनि यो विषयवस्तु देख्नुहुन्छ। भाइ बहिनीहरू, अब हेरौँ त घरायसी चिठीको संरचना। म मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई चिठीको संरचना अथवा चिठीका मुख्य मुख्य भागहरू के हुन् भन्ने विषयमा बुझाउँछु। हेर्नुहोस् त भाइ बहिनीहरू, सबैभन्दा माथि कापीको दायाँतिर मिति लेख्नुपर्छ। हामी जुन मितिमा चिठी लेख्दैछौँ त्यही मितिलाई यहाँ उल्लेख गर्ने हो। मैले खाली खाली लेखिदिएको छु। अनि दोस्रोमा हेर्नुहोस् त ठेगाना। यो ठेगाना भन्नाले तपाईँ जहाँ बसेर चिठी लेखिरहनु भएको छ त्यो ठेगानालाई उल्लेख गर्नुपर्छ। 3 मा सम्बोधन। कसलाई चिठी लेख्न लागि हो? बुबालाई हो कि, काकालाई हो कि, मामालाई हो कि, बहिनीलाई हो कि? हो, उहाँलाई नाता अनुसारको सम्बोधन गर्नुपर्छ। यसै गरी अर्को खण्ड हेर्नुहोस् त, अभिवादन वा शिष्टाचार। उहाँलाई हामी के भनेर सम्बोधन गर्छौँ त्यो सम्बोधनको आधारमा शिष्टाचार व्यक्त गर्नुपर्छ। प्यारी बहिनी, न्यानो माया। हो, यो न्यानो माया भन्ने कुरा चाहिँ अभिवादन वा शिष्टाचार हो। यहाँ बहिनीको सट्टामा मामालाई चिठी लेखिन्छ भने के हुन्छ? आदरणीय मामा, नमस्कार। नमस्कार चाहिँ अभिवादन वा शिष्टाचार हो। भाइ बहिनीहरू, मिति, ठेगाना, सम्बोधन, अभिवादन वा शिष्टाचार यो चिठीको सुरुवाती खण्ड हो। यसलाई चिठीको आदि भाग पनि भन्न सकिन्छ। भाइ बहिनीहरू, अझै अगाडि हेरौँ त। यहाँ छ सन्चो बिसन्चोको सन्देश। सन्चो बिसन्चो सन्देश हामीले चिठी लेख्ने गरेका छौँ। अघिल्ला कक्षाहरूमा पनि चिठीका विषयवस्तुहरू पढेका छौँ। हो, यहाँ मलाई सन्चै छ, त्यहाँ हजुरलाई पनि आरामै होला भन्ने आशा गर्दछु। यो चाहिँ चिठीको सुरुवाती खण्डमा लेखिने विषयवस्तु हो। यसलाई सन्चो बिसन्चो सन्देश भनियो भने स्पष्टसँग बुझिहाल्नुहुन्छ। अनि यसपछि अर्को भाग छ मुख्य विषयवस्तु। हामी के का लागि चिठी लेख्दैछौँ, कसलाई चिठी लेख्दैछौँ भन्ने कुरा त यहाँ अगाडि आइसकेको छ। के का लागि चिठी लेख्दैछौँ? चिठी लेख्नुको मुख्य उद्देश्य भनेको खबरको आदान प्रदान गर्नु हो। त्यसैले मुख्य विषयवस्तु के हो भन्ने कुरा नै खुल्नुपर्छ, अथवा किन चिठी लेखिएको हो भन्ने कुरा खुल्नुपर्छ। भाइ बहिनीहरू, बुझ्दै हुनुहुन्छ कि? अवश्य पनि। अब हेर्नुहोस् त, चिठीको समापन वा निष्कर्ष। यो चिठीको मुख्य विषयवस्तु विभिन्न अनुच्छेदमा बाँडिन सक्छन्। एउटै अनुच्छेद हुनुपर्छ भन्ने त्यस्तो केही छैन। तपाईले आवश्यकता अनुसार विषयवस्तुहरू जोड्दै त्यसलाई लामो अथवा छोटो अथवा आवश्यकता अनुसार लेख्न सक्नुहुन्छ। अनि तुलनात्मक रूपमा चिठीको समापन वा निष्कर्ष खण्ड चाहिँ छोटो हुन्छ। निष्कर्षमा चिठीलाई टुङ्ग्याइन्छ। चिठी टुङ्गिसकेपछि अन्त्यमा सम्बन्ध ज्ञापन। कसले चिठी लेखेको हो, चिठी लेख्ने व्यक्तिले सम्बन्ध ज्ञापन गर्छन्। हेर्नुहोस् त, यहाँ सम्बोधन खण्डमा जसलाई चिठी लेखिएको हो, त्यसै गरी मामालाई चिठी लेखेको हो भने
प्यारो भान्जा भनेर अथवा प्यारी भान्जी भनेर लेख्नु पर्यो। सम्बन्धित अथवा चिठी लेख्ने व्यक्तिको नाम र थर लेख्नु पर्यो अनि हस्ताक्षर पनि गर्नुपर्छ। भाइ बहिनीहरू, तपाईहरूले चिठी पढ्दै गर्दा यी संरचनालाई ख्याल गर्नुभयो भने विषयवस्तु बुझ्न सजिलो हुन्छ अनि यही आधारमा तपाईहरूले चिठी लेख्न पनि सक्नुहुन्छ नि त। भाइ बहिनीहरू, अगाडि हेर्नुहोस् त, यो के होला? हामीले अघि पनि छलफल गरेका थियौँ। हो त, चिठी लेखिसकेपछि खाममा हालेर टिकट टाँच्नुपर्छ अनि एकापट्टि भन्नाले देब्रेतिर पठाउने व्यक्तिको नाम, थर, पुरा ठेगाना अनि दायाँतिर अथवा दाहिनेतिर पाउने व्यक्तिको नाम, थर, ठेगाना स्पष्टसँग खुलाएर लेख्नुपर्छ। यही ठेगानाका आधारमा जसले चिठी पाउने हो सम्बन्धित ठेगानामा चिठी पुग्नुपर्ने हुन्छ। केरमेट नगरिकन सफासँग स्पष्टसँग लेख्नुपर्छ। हेर्नुहोस् त, हामीले पाठमा पठाउने व्यक्ति अखिलेश पासवान थिए, त्यसैलाई मैले यहाँ उल्लेख गरेको छु अनि पाउने चाहिँ अखिलेश पासवानका छोरा कमलेश पासवान हुन्। उनको पुरा ठेगाना लेखेको छु। यसरी चिठीको खाममा पठाउने र पाउने व्यक्तिका बारेमा स्पष्टसँग लेखिसकेपछि टिकट टाँच्नुपर्छ। अघि तपाईँहरूले पत्र मञ्जुसा देख्नुभएको थियो नि, त्यसमा लगेर चिठी खसाल्नुपर्छ अनि कतिपय चिठीहरू दर्ता गर्नुपर्ने किसिमका पनि हुन्छन्। ती चिठीहरू हुलाक घरमा दर्ता गर्नुपर्छ। यो प्रक्रिया त तपाईँहरूले बुझिहाल्नुहुन्छ। भाइ बहिनीहरू, अब हामी अर्को विषयवस्तु हेरौँ है त। छोरालाई चिठी, मिति 2076 3 महिना 16 गते, अल मुरब्बा, रियाद, साउदी अरबिया। अघि हामीले संरचना खण्डमा छलफल गरेकै विषयवस्तु हो नि। हेर्नुहोस् त, प्यारो छोरो कमलेश, शुभाशीर्वाद। म यहाँ आरामै छु, त्यहाँ तिमीहरू पनि आरामै रहेको कुरा तिम्रो पत्रबाट थाहा पाएँ। पत्रमा तिमीले आमा र गाउँघरको हालखबर लेख्दै मलाई घर फर्कन अनुरोध गरेका रहेछौ। पत्र पढेर अत्यन्त खुसी छु। भाइ बहिनीहरू, चिठी पढ्ने अथवा पाठ पढ्ने तरिका पनि तपाईँहरू यसबाट बुझ्नुहुन्छ अनि विषयवस्तु के रहेछ चिठीमा भन्ने कुरा पनि सँगसँगै बुझ्दै जानुहोस्। हुन्छ? अर्को अनुच्छेद हेर्नुहोस् त भाइ बहिनीहरू। छोरा कमलेश, मलाई तिम्रो चिठी पढ्दा जिम्मेवारीले तिमीलाई सानै उमेरमा ठुलो बनाए जस्तो अनुभूति भइरहेको छ। हुन त तिमी उमेरले 11 वर्षका मात्र भयो, तर तिमी आमाको सहारा र 6 वर्षकी बहिनीको अभिभावक पनि हौ। घरमा बुबा नभएपछि तिमीमा कलिलै उमेरमा जिम्मेवारी आइलाग्यो। अबको केही महिनापछि तिमी किशोर कालमा प्रवेश गर्छौ। किशोर उमेरमा शरीरमा हुने हर्मोनहरूको परिवर्तनले व्यक्तिको सोच्ने तरिकामा पनि फरक पार्छ र अलि विद्रोही भावना आउँछ। त्यसैले किशोर काललाई आधी बेहेरीको उमेर पनि भनिन्छ। म परदेशी बुबालाई तिम्रा बारेमा यस कारणले पनि अलि चिन्ता लागिरहेको छ। तिमी मेरा सुझाव र शिक्षकहरूको मार्गदर्शनमा रहेर अघि बढ्नेछौ भन्ने कुरामा म विश्वस्त छु। तिमीले आफ्नो जीवन सार्थक पार्नेछौ। भाइ बहिनीहरू, यसरी प्रष्टसँग लेख्य चिन्हहरूलाई पनि ख्याल गर्दै वर्ण शब्दको मर्मलाई बुझेर सस्वर वाचन गर्ने अभ्यास गर्नुपर्छ। पाठ पढ्दा रमाइलो हुन्छ। स्वरलाई प्रसारण हुने गरी स्पष्टका साथ पाठ पढ्नुपर्छ अनि यो सँगसँगै विषयवस्तु पनि बुझ्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले अनुच्छेदमा फरक रङका शब्दहरू पनि देखिरहनु भएको छ। ती शब्दका अर्थ के होलान् अनुमान गर्नुहोस् त भाइ बहिनीहरू। म पनि तपाईहरूलाई सामग्री देखाइहाल्छु नि। अनुभूति, हेर्नुहोस् त भाइ बहिनीहरू, अनुभूतिको अर्थ के होला? तपाईहरूले पाठ पढ्दै जाँदा पाठमा कुन सन्दर्भमा कसरी शब्दको प्रयोग भएको छ भन्ने कुरालाई पनि ठम्ब्याउन सक्नुहुन्छ। हेर्नुहोस् त, तिमीलाई सानै उमेरमा ठुलो बनाए जस्तो अनुभूति भइरहेको छ, यस्तो विचार लागिरहेको छ, यस्तो विचार सोचिरहेको छु भनिरहेका छन्। हो, हेर्नुहोस् त भाइ बहिनीहरू, यसको अर्थ मनले अनुभव गर्ने कार्य नै अनुभूति रहेछ।
यो मनसँग सम्बन्धित छ। अनुभूति जहिले पनि मनसँग सम्बन्धित हुन्छ। मनले अनुभव गर्ने काम हो भनेर बुझ्नुहोस्। सुझाव, अर्को शब्द हेर्नुहोस् त, यहाँ सुझाव शब्द देख्नु भएको छ। सुझाव त तपाईहरुलाई सजिलो लाग्ने पनि शब्द हो। हेर्नुहोस् त भाइ बहिनीहरू, तपाईको अनुमान मिल्छ कि मिल्दैन? सुझाव सम्झाउने वा स्मरण गराउने काम। त्यस्तै अर्को शब्द छ मार्गदर्शन। भाइ बहिनीहरूलाई यो शब्द अलिक नौलो लाग्यो होला। हो त, बाटो देखाउने कामलाई मार्गदर्शन भन्ने गरिन्छ। मार्गदर्शन, हेर्नुहोस् त, बाटो देखाउने काम। भाइ बहिनीहरू, यसरी ससुर वाचन गर्दै गर्दा स्पष्टसँग ससुर वाचन गर्ने, शब्दका अर्थहरूलाई पनि ठम्ब्याउने, कुनै शब्दको अर्थ आएन भने पाठको शब्दार्थ खण्डमा पनि यी अर्थहरू दिएका हुन्छन्। यसै गरी तपाईहरूले शब्दकोशको पनि प्रयोग गर्न सक्नुहुन्छ। भाइ बहिनीहरू, अब अगाडि बढौँ है त। छोरा, किशोर काल पार गरेपछि तिमीलाई साथीहरूसँग बढी घुलमिल गर्न मन लाग्नेछ। यस्तो बेलामा तिमीले साथी छान्दा सबैभन्दा बढी सावधानी अपनाउनु पर्ने हुन्छ। साथीहरूले बोल्ने, खाने, काम गर्ने, सोच्ने आदि कुराहरूले तिम्रो गतिविधि र सोचाइलाई आकार दिइरहेको हुन्छ। धेरै किशोर किशोरीहरू साथीहरूको लहै लहैमा लागेर गलत गतिविधिमा फस्न पुग्छन्। त्यसैले तिमीले पनि साथी छनौटसँगै साथीलाई गर्ने व्यवहारमा पनि विशेष ध्यान दिनु जरुरी छ। तिमीले साथीलाई सहयोग, सद्भाव र उसको दुःखमा सहानुभूति दिन सक्यौ भने बदलामा तिमीले पनि त्यही पाउँछौ। तिमीलाई थाहा छँदैछ नि, धतुराको बिउ रोपेर आँप कहीँ पनि फल्दैन। भाइ बहिनीहरू, तपाईले ससुर वाचन गर्ने तरिका अनि चिठीको विषयवस्तु पनि सँगसँगै बुझिरहनु भएको छ। अब म तपाईहरुलाई शब्दार्थका बारेमा छलफल गर्छु। हेर्नुहोस् त, सावधानी, यसको अर्थ हो सतर्कता। हामीले सावधानी भएर पौडी खेल्नुपर्छ। हामीले सावधानी भएर सडक पार गर्नुपर्छ। होसियारी अपनाउने कुरा सावधानीसँग सम्बन्धित छ। सावधानी भनेको सतर्कता, होसियारी यही अर्थमा त प्रयोग हुन्छ नि। अर्को शब्द हेर्नुहोस्, सहानुभूति, अर्काको दुःख, वेदना आदिमा हुने समान अनुभव। छरछिमेकमा कहिलेकाहीँ केही अप्ठ्यारो पर्छ, गाह्रो साह्रो पर्छ, दुर्घटनाहरू हुने गर्छन्। त्यहाँ मानिसहरूले सम्झाइ बुझाइ गरेको दृश्य देख्नु भएको छ नि, हो त्यसैलाई सहानुभूति भन्छन्। विद्यार्थी भाइ बहिनीहरू, अझै अगाडि हेरौँ है त। कमलेश, तिमीले चिठीमा मलाई अरब छोडी आफ्नै देशमा फर्केर काम गर्न आग्रह गरेका रहेछौ। तिम्रो आग्रहलाई सलाम छ। म पनि त्यही सोच्दैछु। आत्मीय परिवारजन, हितैषी, आफन्त र छिमेकी, गाउँघर र देश छोडेर परदेशिएको 6 वर्ष पुरा भएछ। वर्षौंदेखिको ऋण तिरौँ र तिमीहरूको शिक्षाका लागि अलिकति जोहो गरौँ भनेर अरब पसेको थिएँ। विदेशमा भने आफूले सोचे जस्तो नहुँदो रहेछ। यतिका वर्षदेखि 40 डिग्री भन्दा माथिको तापक्रममा घोटिएर बल्ल ऋण तिरिसकियो। गाउँघरमै बसेर व्यवसाय सुरु गर्न, पुँजीको जोहो भने गर्न सकेको छैन। अब म चाँडै फर्कन्छु र तिमीले भने जस्तै गाउँघरमै केही गर्छु। मलाई खेतीपातीमा असाध्यै रुचि छ। त्यसैले आधुनिक तरिकाले खेती गर्ने सोच बनाएको छु। हाम्रो तराई मधेसलाई देशको अन्न भण्डार मानिन्छ। 2 वर्ष अघि छुट्टीमा घर फर्कँदा धेरै जमिन बाँझै रहेको देखेँ। हामी जस्ता काम गर्न सक्ने सिपयुक्त जनशक्तिहरू विदेशमा गएपछि जमिन बाँझै रहनु स्वाभाविक हो। यो लक्षण देशोन्नतिका लागि कदापि राम्रो होइन। यही कुरा सम्झेर पनि मैले अब गाउँमै आधुनिक कृषि सम्बन्धी केही गर्ने योजना बनाएको छु। सरकारले पनि कृषि क्षेत्रमा केही गर्न चाहनेलाई विभिन्न तालिम, आर्थिक सुविधा र सहुलियत ब्याजमा कर्जा दिने व्यवस्था गरेको कुरा मैले अनलाइन समाचारहरूमा पढेको छु। भाइ बहिनीहरू, ख्याल गर्नुहोस् त, पाठको अघिल्लो अनुच्छेदमा अथवा अघिल्लो खण्डमा छोरालाई
अर्थी उपदेश दिएको थियो। किशोर अवस्थामा के कस्ता परिवर्तनहरू आउँछन् अनि हामीले साथीहरू छान्दा कस्ता साथीहरू छान्नुपर्छ, साथीहरूलाई कस्तो अवस्थामा सहयोग सद्भाव देखाउनुपर्छ, यी कुरासँग सम्बन्धित थियो भने अब विषयवस्तु थोरै मोडिएको छ। यहाँ कमलेशका बुबाले अब विदेशको रोजगारी छोडेर गाउँमै फर्कने, गाउँमै केही काम गर्ने, आफूले जाने अनुसार खेती किसानीहरू गर्ने, यस्ता व्यवसायसँग सम्बन्धित काम गर्ने रहर राखेका छन्, इच्छा देखाएका छन् र छिट्टै आफ्नो देशमै फर्केर केही गर्ने उद्देश्य बनाएका छन्। अनि आफ्नो गाउँठाउँका जमिन बाँझाइरहेको देखेर उनलाई हुनसम्म दुःख लागेको छ। विषयवस्तु त यही त हो नि, बुझिरहनु भएको छ। अनि अब शब्दार्थ पनि हेर्नुहोस् न त। सहुलियत भनेको कुनै खास विषय वा परिस्थितिमा सबैलाई वा कुनै खास व्यक्तिलाई दिइने सुविधा। भाइ बहिनीहरू, तपाईहरूले मोटर गाडी चढ्दा हेर्नुभएको छ नि, आफूले पनि अनुमान गर्नुभएको अथवा यस्तो व्यवहार भोग्नु भएको होला। तपाईहरूले कार्ड देखाएपछि त्यहाँ छुट पाउनुहुन्छ। अरू सर्वसाधारणले जति गाडी भाडा तिर्छन् तपाईले त्योभन्दा घटी तिर्न पाउनुहुन्छ। हो, त्यसलाई सहुलियत भनिन्छ। यस्ता सहुलियतहरू विभिन्न क्षेत्रमा हुन्छन्, पढाइका क्षेत्रमा पनि हुन्छन्। अनि उमेरका आधारमा वृद्ध वृद्धाहरूलाई अथवा बुढाबुढीहरूलाई पनि सहुलियत दिइन्छ। धेरै क्षेत्रहरू हुन्छन् यस्ता। हो, त्यसैसँग सम्बन्धित कुरा हो। तपाईले शब्दको अर्थ पनि राम्रोसँग बुझ्नुभयो होइन त? अब बाँकी अनुच्छेद पढौँ है त। यस्ता सुविधाहरूको सदुपयोग गर्दै जैविक खेती वा अर्गानिक खेती र माछा पालन व्यवसाय गर्ने योजना छ। मेरो योजना यहाँ काम गर्ने साथीहरूलाई सुनाउँदा उहाँहरू पनि उत्साहित हुनुभएको छ। केही साथीहरू त म सँगसँगै स्वदेश फर्कने तयारीमा हुनुहुन्छ। म पनि यताका सबै कुरा मिलाएर 1-2 महिनाभित्रै देश फर्किसक्छु। त्यसपछि सधैँका लागि परिवारसँगै रहनेछु। छोरा कमलेश, पत्र अलि लामो भयो। तिम्री आमा र बहिनीलाई पनि मेरो असीम स्नेह सुनाइदेऊ। अब चाँडै भेट्ने आशासहित पत्र यही अन्त्य गर्दछु। तिम्रो बुबा अखिलेश पासवान। हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ अखिलेश पासवानले केही समयपछि, केही महिनापछि नै गाउँघरमा फर्कने, आफ्नै स्वदेशमा फर्कने अनि जैविक खेती अथवा यसलाई अर्गानिक खेती पनि भन्छन्, माछा पालन व्यवसाय गर्ने, यस्ता कामहरू गर्ने उद्देश्य राखेका छन्। यति मात्र हो र अझै राम्रो कुरा, अखिलेशले आफ्ना योजना साथीहरूलाई पनि सुनाए अनि साथीहरूलाई पनि स्वदेशमै काम गर्नका लागि प्रोत्साहन दिएका छन्। यो त मूल विषयवस्तु भयो। अब तपाईहरूले यहाँ पनि शब्द र तिनका अर्थहरू बुझ्नुपर्छ। हेर्नुहोस् त, जैविक खेती भाइ बहिनीहरू, यो तपाईहरूले सुनेकै शब्द हो। आजभोलि जैविक खेतीको महत्त्व बढ्दै गएको छ। रासायनिक वस्तुहरूको, रासायनिक मलहरूको प्रयोग नगरिकन गरिने खेती नै जैविक खेती त हो नि। शब्दार्थ हेर्नुहोस् त, रासायनिक तथा हानिकारक मलको प्रयोग नगरिकन गरिने खेती। यसै गरी अर्को शब्द रहेको छ असीम। असीमको अर्थ हो सीमा नै नभएको, सीमा नभएको। भाइ बहिनीहरू, तपाईहरूले पाठलाई ससर वाचन गर्ने तरिका सिक्नुभयो। यसका मुख्य विषयवस्तुहरू पनि सँगसँगै मैले छलफल गराएँ। तपाईहरूले यो छलफलबाट विषयवस्तु पनि बोध गर्नुभयो, विषयवस्तु राम्रोसँग बुझ्नुभयो अनि शब्द र तिनका अर्थ पनि बुझ्नुभयो होइन त? विद्यार्थी भाइ बहिनीहरू, हामीले यहाँसम्म आइपुग्दा आजको कक्षामा के विषयवस्तुहरू सिक्यौँ, एकचोटि छलफल गरौँ त भाइ बहिनीहरू। स्याबास! सबैभन्दा सुरुमा त हामीले पाठको पूर्व पठन खण्डमा भएका चित्र हेरेर तिनका बारेमा बताउन सिक्यौँ। चित्र हेर्दै चित्र केसँग सम्बन्धित छ, चित्रका बारेमा तपाईहरूलाई थाहा भएका कुराहरू के हुन् अनि थाहा नभएका कुराहरू मैले पनि थपिदिएको छु नि त। हो, यसका बारेमा बताउन अथवा भन्न सिक्नुभयो। यसै गरी घरायसी चिठीको संरचना बुझ्नुभयो। चिठीको कुन कुन खण्डमा के कुराहरू हुँदो रहेछन्, मितिलाई कहाँ लेख्ने, ठेगाना कहाँ लेख्ने, सम्बोधन कहाँ गर्ने अनि सुरुवात कसरी गर्ने, मूल विषयवस्तुलाई कसरी जोडेर लेख्ने अनि अन्त्यमा के लेख्ने। यसै गरी तपाईहरूले खामको नमुना पनि हेर्नुभयो।
खामको नमुनाका आधारमा अब तपाईहरू आफूले चिठी लेखेर चिठीलाई प्रेषित गर्न अथवा चिठी पठाउन पनि सक्नुहुन्छ, होइन त? यसै गरी विद्यार्थी भाइ बहिनीहरू, अब तपाईहरूले यसका साथमा सिकेका कुराहरू के हुन्? गति, यति र हाउभाउ सहित पाठलाई ससुर वाचन गर्न सिक्नुभयो। पाठका विषयवस्तुहरूलाई पनि हामीले छलफल गर्यौं अनि शब्दको अर्थबोध गर्नुभयो। विद्यार्थी भाइ बहिनीहरू, अब अर्को क्रियाकलापतर्फ अगाडि बढौं, हुन्छ? हेर्नुहोस् त, शुद्धसँग उच्चारण गर्नुहोस्। भाइ बहिनीहरूले यस किसिमका अभ्यास त अघिल्ला पाठहरूमा पनि गरिरहनु भएको छ। मैले पनि पाठमा प्रयोग भएका केही शब्दहरू ल्याएको छु, सँगसँगै उच्चारण अभ्यास गरौँ है त। शुभ आशीर्वाद, अनुरोध। हेर्नुहोस् त भाइ बहिनीहरू, उच्चारण गर्नुहोस् त। स्याबास। जिम्मेवारी, जिम्मेवारी। अनुभूति, अनुभूति। अभिभावक, अभिभावक। उच्चारण गर्नुहोस् त भाइ बहिनीहरू। स्याबास। मार्गदर्शन, मार्गदर्शन। परिवर्तन, विश्वस्त। सावधानी, सद्भाव। उच्चारण गर्नुहोस् त भाइ बहिनीहरू। हो, गतिविधि, गतिविधि। हितैषी, तापक्रम, तापक्रम। खेतीपाती, देशोन्नति। यो शब्दको उच्चारण तपाईहरूलाई अलि गाह्रो लाग्न सक्छ। देशोन्नति, देशको उन्नतिबाट देशोन्नति शब्द भयो, देशोन्नति। भाइ बहिनीहरू, शुद्धसँग उच्चारण गर्ने यो अभ्यासलाई तपाईहरूले ख्याल गर्न सकिहाल्नुहुन्छ। यसै गरी उच्चारणको थप अभ्यास पनि गर्ने गर्नुहोस् है। अब अर्को क्रियाकलापतर्फ अगाडि बढौँ, हुन्छ? तलका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। भाइ बहिनीहरू, अघि हामीले पाठ पढ्दै गर्दा शब्द र तिनका अर्थलाई बुझ्यौं। अब वाक्यमा प्रयोग गर्ने तरिकाहरू हेर्नुहोस्। हेर्नुहोस् त भाइ बहिनीहरू। अनुभूति, यो शब्दलाई वाक्य बनाउनुहोस् त। मैले पनि नमुना ल्याएको छु। तपाईले बनाएको वाक्य र मैले देखाएको नमुना कतिको मिल्दो रहेछ। मलाई विद्यालय जान पाउँदा खुसीको अनुभूति हुन्छ। भाइ बहिनीहरू, यो वाक्यलाई भन्न सकिहाल्नुहुन्छ अनि लेख्ने तरिका पनि सिक्नुहोस् है त। म सेतो पाटीमा यसलाई लेखेर देखाउँछु। हेर्नुहोस् त भाइ बहिनीहरू। अनुभूति, यो हामीले बनाउनु पर्ने, वाक्य बनाउनु पर्ने शब्द हो। अब वाक्य बनाऊ त। मलाई विद्यालय जान पाउँदा रमाइलो अनुभूति हुन्छ। भाइ बहिनीहरू, यसरी अर्थ खुल्ने गरी वाक्य बनाइसकेपछि तपाईहरूले यो वाक्यमा प्रयोग भएको शब्दलाई रेखाङ्कन गरिदिनुहोस्, झनै स्पष्ट हुन्छ। अनि यो त एउटा नमुना मात्रै हो। तपाईले शब्द र तिनका अर्थलाई बुझिसकेपछि यस्ता कयौं शब्दहरू वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ। वाक्यमा प्रयोग गर्दा आफूले बुझेका आधारमा स्वतन्त्र ढङ्गले वाक्य बनाउनु पर्छ। वाक्य बनाउन सकिहाल्नुहुन्छ नि। हेर्नुहोस् त अब अर्को शब्द सुझाव। वाक्य हेर्नुहोस् त भाइ बहिनीहरू। गुरुआमाले रागिनीलाई राम्रोसँग पढ्नका लागि सुझाव दिनुभयो। मार्गदर्शन, हामीले पुर्खाहरूको मार्गदर्शन अनुसार काम गर्नुपर्छ। भाइ बहिनीहरू, तपाईहरूलाई बुझ्न सजिलो होस् भनेर मैले फरक रङको प्रयोग गरेको छु। तपाईहरूले कापीमा लेख्दा चाहिँ यसलाई मैले अघि भने जस्तै रेखाङ्कन गरेर लेख्ने अभ्यास गर्नुहोस्। हेर्नुहोस् त अर्को शब्द सावधानी। अशोक सावधानीपूर्वक बाटो काट्छन्। होसियारी भएर बाटो काट्छन् भन्ने अर्थ आइरहेको छ। अर्थ खुल्ने गरी वाक्य बनाउनु पर्यो नि त।
आमाले बाढी पीडितलाई सहानुभूति दिनुभयो। यो हेर्नुहोस् त, सहानुभूति शब्दलाई हामीले यसरी वाक्य बनायौँ। अर्को शब्द छ सहुलियत। विद्यार्थीहरूले गाडी भाडामा सहुलियत पाउँछन्। यो पनि तपाईहरूलाई थाहा भएकै विषय हो, अघि हामीले छलफल पनि गऱ्यौँ। यसै गरी जैविक खेती। राधाकृष्ण काकाले जैविक खेती सुरु गर्नुभएको छ। भाइ बहिनीहरू, तपाईहरू यही तरिकाले शब्दलाई अर्थ खोल्ने गरी वाक्यमा प्रयोग गर्न सिक्नुहोस् र केही अलमल भयो भने आफ्ना अभिभावकलाई, दाइ दिदीहरूलाई, छिमेकी साथीहरूलाई पनि सोध्न सक्नुहुन्छ। गुरुहरूसँग सोध्ने कुरा त छँदैछ नि। अब अर्को क्रियाकलाप हेरौँ है त। तलको अनुच्छेद सुनेर उत्तर भन्नुहोस्। भाइ बहिनीहरू, तपाईहरूले यो अनुच्छेद सुन्नुहुन्छ अनि यसका आधारमा हामी प्रश्नोत्तर अभ्यास गर्छौँ। म प्रश्न सोध्छु, तपाईहरू उत्तर भन्नुहुन्छ। हुन्छ? कमलेश, तिमीले चिठीमा मलाई अरब छोडी आफ्नै देशमा फर्केर काम गर्न आग्रह गरेका रहेछौ। तिम्रो आग्रहलाई सलाम छ। म पनि त्यही सोच्दैछु। आत्मीय परिवारजन, हितैषी आफन्त र छिमेकी, गाउँघर र देश छोडेर परदेशिएको 6 वर्ष पुरा भएछ। वर्षौँदेखिको ऋण तिरौँ र तिमीहरूको शिक्षाका लागि अलिकति जोहो गरौँ भनेर अरब पसेको थिएँ। विदेशमा भने आफूले सोचे जस्तो नहुँदो रहेछ। यतिका वर्षदेखि 40 डिग्रीभन्दा माथिको तापक्रममा घोटिएर बल्ल ऋण तिरिसकियो। गाउँघरमै बसेर व्यवसाय सुरु गर्न पुँजीको जोहो भने गर्न सकेको छैन। अब म चाँडै फर्कन्छु र तिमीले भने जस्तै गाउँघरमै केही गर्छु। मलाई खेतीपातीमा असाध्यै रुचि छ। त्यसैले आधुनिक तरिकाले खेती गर्ने सोच बनाएको छु। हाम्रो तराई मधेसलाई देशको अन्न भण्डार मानिन्छ। 2 वर्ष अघि छुट्टीमा घर फर्कँदा धेरै जमिन बाँझै रहेको देखेँ। हामी जस्ता काम गर्न सक्ने सिपयुक्त जनशक्तिहरू विदेशमा गएपछि जमिन बाँझै रहनु स्वाभाविक हो। भाइ बहिनीहरू, तपाईहरूले यो अनुच्छेद पक्कै पनि ध्यानपूर्वक सुन्नुभयो। अब प्रश्नोत्तर अभ्यास गरौँ है त। म प्रश्न सोध्छु, तपाईहरूले सुनेको अनुच्छेदका आधारमा, भर्खरै सुनेको विषयवस्तुका आधारमा उत्तर भन्नुपर्छ। कसले बुबालाई अरब छोडी आफ्नै देशमा फर्कन आग्रह गरेका छन्? भाइ बहिनीहरू, उत्तर भन्नुहोस् त, अनुमान गर्नुहोस् त। तपाईँले भनेको उत्तर पक्कै पनि सही छ। हेर्नुहोस् है त। कमलेशले बुबालाई अरब छोडी आफ्नै देशमा फर्कन आग्रह गरेका छन्। भाइ बहिनीहरू, यो उत्तर भन्ने नमुना भयो। यदि यसलाई लेख्नु पर्यो भने कसरी लेख्ने त्यो पनि तरिका सिक्नुहोस्। हेर्नुहोस् त भाइ बहिनीहरू, कसले बुबालाई अरब छोडी आफ्नै देशमा फर्कन आग्रह गरेका छन्। कसले भनेको ठाउँमा चाहिँ हामीले मुख्य उत्तर राख्नुपर्छ अनि यो उत्तरसँगै प्रश्नका कुराहरूलाई जोडेर स्पष्टसँग उत्तर लेख्नुपर्छ। हेर्नुहोस् त, कसले भनेको ठाउँमा कमलेशले अनि बुबालाई अरब छोडी आफ्नै देशमा फर्कन आग्रह गरेका छन्। हो, उत्तर लेख्दाखेरि छोटो, छरितो, स्पष्टसँग लेख्नुपर्छ। हो त, कतिपय उत्तरहरू छोटो एउटै वाक्यमा पुरा हुन्छन्, कतिपय उत्तरहरू लामा पनि हुन सक्छन्। त्यो त प्रश्नको प्रकृति अनुसार फरक भइहाल्छ नि। अब अर्को प्रश्न सुन्नुहोस् है त। कहाँ आफूले सोचे जस्तो हुँदो रहेनछ? भाइ बहिनीहरू, भन्नुहोस् त, कहाँ आफूले सोचे जस्तो हुँदो रहेनछ? सहरमा हो कि, हिमालमा हो कि, विदेशमा हो कि? पक्कै पनि तपाईहरूले उत्तर ठम्याइसक्नु भएको छ। अघि ध्यानपूर्वक विषयवस्तु सुनिसकेपछि उत्तर भन्न गाह्रो नै छैन। स्याबास भाइ बहिनीहरू। हो त, विदेशमा आफूले सोचे जस्तो हुँदो रहेनछ। अब अर्को प्रश्न हेर्नुहोस् है त। कमलेशका बुबा किन विदेश गएका थिए? भाइ बहिनीहरू, तपाईँको अनुमान र मैले देखाएको उत्तरको नमुना हेर्नुहोस्। कमलेशका बुबा ऋण तिर्न र छोराछोरीको शिक्षाका लागि रुपियाँको जोहो गर्न विदेश गएका थिए। यहाँ तपाईहरूले रोजगारीका लागि विदेश गएका थिए पनि भन्न सक्नुहोला,
तर हामीले पढेको विषयवस्तुकै आधारमा उत्तर भन्नुपर्ने हुन्छ। त्यसैले यहाँ के भयो, कमलेशका बुबा ऋण तिर्न र छोराछोरीको शिक्षाका लागि रुपियाँको जोहो गर्न विदेश गएका थिए। हामीले सुनेको अथवा पढेको विषयवस्तुका आधारमा उत्तर दिने बानी बसाल्नुपर्छ। नेपालको तराई मधेसलाई के को भण्डार मानिन्छ? यो त सजिलो छ, अघि छलफलमा पनि आएको थियो। हो त, नेपालको तराई मधेसलाई अन्नको भण्डार मानिन्छ। अब अर्को प्रश्न हेर्नुहोस्, किन नेपालको जमिन बाँझै रहेको हो? हेर्नुहोस् त भाइ बहिनीहरू, नेपालको जमिन बाँझै रहनुको कारण के हो? अनुमान गर्नुहोस् त। पक्कै पनि सिपयुक्त जनशक्तिहरू विदेशमा गएका छन्, विदेश पलायन भएका छन्। अनि जनशक्ति विदेश गइसकेपछि देशमा काम गर्नुपर्ने नागरिकहरू विदेश गइसकेपछि हाम्रा खेतबारीहरू बाँझो हुनु त स्वाभाविक नै हो नि। तपाईहरूको पनि आफ्नो गाउँठाउँमा यस्तै समस्याहरू हुन सक्छन्। तपाईहरूले पनि यतिका विषयवस्तु बुझिसकेपछि उहाँहरूलाई भन्नु पर्यो, हामीले आफ्नै देशमा काम गर्नुपर्छ भनेर तपाईहरूले पनि गफ गर्नु, कुरा गर्न सकिहाल्नुहुन्छ। हो, यसरी आफूभन्दा ठुलालाई पनि, आफूभन्दा ठुलासँग पनि यस्ता विषयवस्तुहरूमा छलफल गर्नुभयो भने देश राम्रो हुन्छ, देशको विकास हुन्छ। भाइ बहिनीहरू, अब उत्तर हेर्नुहोस् है त। सिपयुक्त जनशक्ति विदेशमा गएका कारणले नेपालको जमिन बाँझै रहेको हो। यसरी तपाईहरूले विषयवस्तु सुनेर प्रश्नका उत्तरमा छलफल गऱ्यौँ हामीहरूले। मैले प्रश्न सोधेँ, तपाईहरूले उत्तर भन्नुभयो। विद्यार्थी भाइ बहिनीहरू, अब म तपाईहरूलाई आज पढेको पाठमा, छोरालाई चिठी पाठमा भएका मुख्य मुख्य कुराहरूको बारेमा छलफल गराउँछु। हेर्नुहोस् है त सामग्री। विद्यार्थी भाइ बहिनीहरू, मैले छोरालाई चिठी पाठमा भएका मुख्य विषयवस्तुहरू टिपोट गरेर ल्याएको छु। तपाईहरूले पनि अघि छलफलका आधारमा यी विषयवस्तुहरू ठम्ब्याइसक्नु भएको छ। यी त केही उदाहरणहरू मात्रै हुन्। अब यी विषयवस्तुमा छलफल गरौँ है त। किशोर उमेरमा व्यक्तिमा शारीरिक र मानसिक परिवर्तन देखा पर्ने। भाइ बहिनीहरू, शरीरमा हुने परिवर्तनलाई शारीरिक परिवर्तन, मनसँग अथवा विचारमा आउने परिवर्तनलाई मानसिक परिवर्तन भनेको हो। मैले यहाँ बुदाको रूपमा यो बुदा समेटेको छु। यसै गरी अर्को बुदा छ, अभिभावक र शिक्षकको सुझावले सुन्दर भविष्य बन्ने। यो त विद्यार्थी भाइ बहिनीहरूलाई थाहा भएकै कुरा हो। तपाईहरूले यो चिठीमा, यो पाठमा पनि यही विषयवस्तु भेट्टाउनुभयो, पढ्नुभयो, हामीले छलफल गऱ्यौँ। यसै गरी अर्को विषयवस्तु थियो, असल साथीको सङ्गत गर्नुपर्ने। साथी खराब भयो भने बिस्तारै आफू पनि कुलतमा फसिन्छ, नराम्रो बाटोमा लागिन्छ। बरु यसको विपरीत हामीले कुलतमा लागेका साथीहरूलाई पनि सम्झाइ बुझाइ गर्नुपर्छ, उनीहरूलाई भविष्य राम्रो बनाउने सल्लाह दिन सक्छौँ। हो, यो बुदालाई पनि मैले यहाँ मुख्य विषयवस्तु भनेर टिपोट गरेको छु। अरूलाई सहयोग, सद्भाव र उसको दुःखमा सहानुभूति दिनुपर्ने। विदेशमा रोजगारी खोज्नुभन्दा स्वदेशमै व्यवसाय गर्नु राम्रो हुने। विद्यार्थी भाइ बहिनीहरू, हामीले अघि पाठ पढ्दा छलफल गरेकै विषयवस्तुबाट मुख्य कुरा टिपोट गरिएको त हो नि। हामीले आफ्नै देशमा काम गर्न सक्नुपर्छ, आफ्नै देशमा काम गर्न रमाउनुपर्छ। हो, त्यसै गरी अर्को बुदा छ, सरकारले कृषि क्षेत्रमा काम गर्न तालिम, आर्थिक सुविधा। आर्थिक सुविधा भनेको रुपियाँ पैसासँग सम्बन्धित सुविधा हो, त्यसलाई आर्थिक सुविधा भनिन्छ। आर्थिक सुविधा र सहुलियत ब्याजमा कर्जा दिने गरेको। सरकारले कृषि क्षेत्रमा विभिन्न सुविधाहरू दिने गरेको छ। तिनै विषयवस्तुलाई मैले टिपोट गरेँ। भाइ बहिनीहरू, यो त केही नमुना मात्रै हो। यसका आधारमा तपाईहरूले पनि विषयवस्तुलाई बुझिसकेपछि यसरी टिपोट गर्न सकिहाल्नुहुन्छ, पाठको मुख्य विषयवस्तु बुझ्न सकिहाल्नुहुन्छ। भाइ बहिनीहरू, अब मैले तपाईहरूका लागि केही अभ्यासहरू ल्याएको छु। यी प्रश्नका उत्तरहरू लेख्नुहोस् है त। हेर्नुहोस् त, दिएका शब्दको अर्थ लेखी वाक्यमा प्रयोग गर्नुहोस्। अनुभूति, सुझाव, मार्गदर्शन, सावधानी, सहानुभूति, सहुलियत, जैविक खेती, असीम। यी शब्दको अर्थ लेखी वाक्य बनाउन पक्कै पनि सक्नुहुन्छ। यो अभ्यास गर्नुहोस्। अनि अर्को छ, छोरालाई चिठी पाठ पढी मुख्य मुख्य कुरा टिपोट गर्नुहोस्। मैले भर्खरै तपाईहरूलाई नमुना देखाएँ।
यिनै नमुनाका आधारमा मुख्य कुराहरू टिप्पण गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, हामीले आजको कक्षामा छोरालाई चिठी पाठमा प्रयोग भएका शब्दलाई शुद्धसँग उच्चारण गर्न सिक्यौँ। पाठमा प्रयोग भएका शब्दार्थ बोध गर्न र अर्थ खुल्ने गरी वाक्य रचना गर्न सिक्यौँ। पाठको मुख्य विषयवस्तु र सन्देशलाई बोध गर्न सिक्यौँ। अनि पाठ पढेर पाठका अनुच्छेद पढी प्रश्नका बोधात्मक उत्तरहरू अथवा छोटो उत्तर भन्न अथवा लेख्न पनि सिक्यौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू आफ्नो घरमा पनि यी विषयवस्तुमा आधारित रहेर विभिन्न क्रियाकलापहरू मैले दिएका प्रश्नका उत्तरहरू लेख्नुहोस्। आजको कक्षामा तपाईहरू सबैजनाले सक्रियतापूर्वक भाग लिनुभयो। यसका लागि म मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। फेरि अर्को कक्षामा रमाइलो भेटघाट हुने नै छ। तबसम्मका लागि बिदा माग्दछु। धन्यवाद। नमस्कार।